फर्स्ट टाइम म भाषण गर्न गएकी छु. पृथ्वीदेखि स्वर्गसम्म हलचल हुनेवाला छ. कहानी अब हाम्रो भाइरल हुनेवाला छ. कहानी अब हाम्रो भाइरल हुनेवाला छ. मुस्कुराइदियो भने मात्र पनि तिमीले, मुस्कुराइदियो भने मात्र पनि तिमीले, अँधेरी रात पनि झलमल हुनेवाला छ. अँधेरी रात पनि झलमल हुनेवाला छ. मेरो दिल तोडिएको विषयमा, मेरो दिल तोडिएको विषयमा संसदमा पनि छलफल हुनेवाला छ. संसदमा पनि छलफल हुनेवाला छ. तिम्रो शरीरको स्पर्श पाए मात्र पनि, तिम्रो शरीरको स्पर्श पाए मात्र पनि खदर पनि मलमल हुनेवाला छ. खदर पनि मलमल हुनेवाला छ. पृथ्वीदेखि स्वर्गसम्म हलचल हुनेवाला छ. कहानी अब हाम्रो भाइरल हुनेवाला छ. कहानी अब हाम्रो भाइरल हुनेवाला छ. मेरो दिल तोडिएको विषयमा, मेरो दिल तोडिएको विषयमा संसदमा पनि छलफल हुनेवाला छ. संसदमा पनि छलफल हुनेवाला छ. थ्याङ्क यू सो मच.